मनले मनसँग कुरा गर्न एकान्त ठाउँतिर लादो रहेछ बाहिरी राम्रो रुख भित्र धमिरोले खाँदो रहेछ आउँदो रहेछ आँसु दुःखको प्रतीक बनी लाउँदो रहेछ माया जति धोका दिए पनि कथा होइन यो एउटा कुनै एका देशको नेता हो यो कतै हाम्रै परिवेशको सत्यता छ जहाँ छैन कुनै बनावटी बाध्यता छ त्यहाँ बस्नु पर्ने रेटी रेटी सुरु हुन्छ कहानी एउटा प्रेमीको प्रेमबाट दुई फाल्छ जवानी नपाउँदा उनको साथ हात माथि हात मिलाइ हिँड्ने उसको चाहना खात माथि खात दिन बनाइन् धेरै बहाना सम्झिन्छ ती दिन घन्टौँ घन्टौँ कुरा गर्दथ्यो बस्दैनथ्यो एकैछिन प्रेममा मरण पर्दथ्यो कहिले फुल्दथ्यो कहिले छर्दथ्यो उनीसँगै रमाउँथ्यो सकिन्छ र समयलाई किन्न सधैँ कहाँ हुन्छ र खमाइलो दिन व्यवहार उनको पछि हुन थाल्यो धेरै नै भिन्न सदा बाहर मायालु मुहार हुँदै गयो किन किन फोन आउन चाडी गयो फेर त झनै हुन्न पलाउँदै बस्दै थियो उनको स्वरलाई सुन्न सम्झिँदै बस्दै कुर्दै उनको यादमा तर्दिँदै एक्लै रुँदै टोला आउँदै हर्पल रातमा छटपटिँदै साथीभाइलाई सुन्न आउँथ्यो कस्तो हो यो मन भन्दै अझै आस थियो उमा कुरी बस्थ्यो दिन गर्दै आशहरूमा आस थप्दै मिलन हुने विश्वास गर्दै यादहरूलाई केलाउँथ्यो आफ्नो मनलाई बुझाउँथ्यो हरपल पल पल याद गर्दै सम्झिरहन्थ्यो उनलाई एकान्त ठाउँ प्यारो बनाई साथी तारा जुनलाई बेर थिएन रुनलाई आँसुले मुख धुनलाई कोहो कोहो प्यारो भयो बिर्स्यो आफ्नो खुनलाई भेट भयो तर उनले बोलिनन् प्रश्नको जवाफ माग्यो तर उनले मुखै खोलिनन् एक शब्द नि बोलिनन् दिन झुलो थक्का सिधै आँखामा हेरेन केटोलाई भयो पक्का निष्ठुरी रहेछन् उनीले थापेकी रहेछन् जालो मुटु माथि ढुङ्गा राखी भन्यो अब उसको पालो तिमी तिम्रो बाटो म मेरो बाटो भनी बिदाई मागी केटोले टुक्राई फ्याँक्यो छातीको देब्रे बाटो